नेपालमा आइतबार थप 1920 जनामा कोरोना संक्रमण पुष्टि, थप 24 जनाको मृत्यु, 2248 संक्रमित कोरोना मुक्त। सबै कम्युनिस्टहरूसँग एकताको प्रक्रिया अघि बढाउने माओवादी केन्द्रको निर्णय, सरकारको विस्तारले छिटै पूर्णता पाउने भनाई। लुम्बिनीमा सांसद अजय शाही र बिमलावलीलाई पदमुक्त गर्न नमिल्ने प्रदेश सभा सचिवालयको जवाफ, पदमुक्त नगरे प्रदेश सभा चल्न नदिने एमालेको चेतावनी। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलद्वारा महाधिवेशन र स्थानीय चुनावलाई लक्षित गरेर गतिविधि सञ्चालन गर्न निर्देशन, पार्टी आम रूपमा एक ढिक्का रहने र 10 बुधे सहमति कार्यान्वयन गर्दै अघि बढ्ने भनाए। माधव नेपाल पक्षका केन्द्रीय सदस्य र सांसदको निर्वाचन आयोगमा बुधबार शनाखत हुने, केन्द्रीय सदस्य र सांसदलाई परिचय पत्र सहित आयोगमा उपस्थितका लागि बोलाइयो। शिक्षक सेवा आयोगले स्थायी दरबन्दीमा शिक्षक भर्नाको विज्ञापन खुलाउने तयारी, थप 60,000 शिक्षक दरबन्दी आवश्यक, 12,000 विज्ञापन खोल्ने तयारी। बागमती प्रदेशमा मापदण्ड विपरीत 33 करोडको गाडी खरिद, कानुन नै नफ्लाई कार्यविधि बनाएर अनुदान वितरण। 6 महानगरपालिकाको बेरुजु 4,63 करोड बढी, सबैभन्दा बढी काठमाडौँ महानगरको 11.86% बेरुजु। आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन मुलुकभरि मनाइयो। तराईका अधिकांश जिल्लामा दाजुभाइको नाडीमा राखी बाँध्ने परम्परा, नेवार समुदायमा क्वाँटी खाने चलन। मनसुनी वायुको प्रभावसँगै देशका अधिकांश स्थानमा झडी, 3 दिनसम्म वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसमविद्को आग्रह। लगातारको वर्षाले मेलम्ची नगरपालिका 8 क्याउरेनीका 34 घर जोखिममा, निरन्तर पहिरो खस्न थालेपछि स्थानीयवासी त्रसित। महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको न्यायका लागि सुदूरपश्चिममा 9,500 हस्ताक्षर सङ्कलन, धामीको शव खोज्नुपर्ने, परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग। काठमाडौँ महानगरले चलायो एक शिक्षक एक ल्यापटप अभियान, आज विद्यालयका 27 जना शिक्षकलाई ल्यापटप प्रदान। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल IVF। उखुको भुक्तानी नदिए जस्तो सुकै घटना घट्न सक्ने किसान संगठनको चेतावनी, ओली सरकारले आश्वासन दिएको तर किसानलाई उखुको रकम नदिएको आरोप। खोटाङको हलेसीबाट 15 केजी गाँजासहित एकजना पक्राउ, पक्राउ पर्नेमा हलेसी बजार स्थित कातिकेका 57 वर्षीय मगम राई। सुर्खेतमा आफैले किशोरीमाथि जबरजस्ती गरी जन्माएको 10 महिने शिशु अपहरण, भागेका अभियुक्त 25 वर्षीय दानबहादुर रोकाया पक्राउ। रुकुम पूर्वमा खाद्य संस्थानको शाखा स्थापना हुने, रुकुमकोटमा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सञ्चालन हुने गरी शाखा स्थापनाको तयारी। आर्थिक वर्ष 2077-78 वाणिज्य ब्याङ्कहरूले आधार दर बेस रेट घटाए, ऋणको ब्याज दर सस्तियो। आइतबार स्थानीय बजारमा सुनको मूल्यमा सामान्य गिरावट, प्रति तोला 300 रुपियाँले घटेर 90,900 रुपियाँमा कारोबार। एभरेस्ट प्रिमियर लिगमा अफगानिस्तानका विस्फोटक ब्याट्सम्यान मोहम्मद शहजादले खेल्ने, शहजादले यसअघि नै तय भएअनुसार चितवन टाइगर्सबाट खेल्न आउने। अफगानिस्तानमा रहेका अमेरिकीलाई इस्लामिक स्टेटबाट आक्रमण हुन सक्ने भन्दै सतर्क रहन अमेरिकाको चेतावनी, 2500 अमेरिकी सहित 17,000 उद्धार। उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री कल्याण सिंहको 89 वर्षको उमेरमा निधन, उपचारका क्रममा शनिबार राति निधन, सोमबार राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिने। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरद्वारा अफगानिस्तानबाट अमेरिकी सेना फिर्तीको कडा आलोचना, रुस चीन र इरानले मौकाको फाइदा उठाउन खोजेको आरोप। र मेक्सिकोमा आएको ग्रेस आँधीका कारण कम्तीमा 8 जनाको मृत्यु, हावाहुरी सहितको वर्षापछिको बाढीका कारण विद्युत आपूर्तिमा समस्या।